साथै स्वागत गर्न चाहन्छु पावरपॉइंट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस सदाजी आज पनि उपस्थित भइसकेको छु एक नयाँ भिडियो लिएर मलाई आशा छ यो भिडियो तपाईहरुको लागि हेल्पफुल बन्नेछ र सदाजी आज पनि मैले पावरपॉइंट ग्राफिक्स अन्तर्गत रहेर पावरपॉइंट जूमिंग स्लाइड कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरालाई यहाँहरुको बीचमा प्रस्तुत गर्नेछु र तपाईको प्रोजेक्ट रिक्वायरमेन्ट अनुसार तपाईले यसलाई एउटै मेथड अपनाएर धेरै स्लाइडहरु निर्माण गर्न सक्नुहुनेछ जसको लागि मैले यहाँ स्याम्पल टेम्प्लेट बनाएको छु तपाईहरु देख्न सक्नुहुनेछ यहाँनेर मैले एउटा टेक्नोलोजी बिजनेस प्लानको बारेमा मैले यहाँ बनाएको छु र यसमा धेरै स्लाइडहरु मैले इन गरेको छु र यो सबै स्लाइडहरु म तपाईहरुलाई आज कम्प्लिटली बनाएर देखाउँदिन तर जुन एउटा मेथड हो त्यो म तपाईहरुलाई सिकाउने छु र त्यही मेथड अपनाएर तपाईहरुले यो धेरै एउटा स्लाइडहरु बनाउन सक्नुहुन्छ अर्थात तपाईको प्रोजेक्ट प्रेजेन्टेसनको रिक्वायरमेन्ट अनुसार तपाईले जति वटा पनि स्लाइड क्रिएट गर्न सक्नुहुनेछ र यसलाई चाहिँ हामीले यो प्रकारले प्रेजेन्ट गर्न सक्ने छौ जस्तै यहाँनेर टेक्नोलोजी बिजनेस प्लानको बारेमा यदि तपाईले अर्थात आफ्नो कुनै पनि प्रोजेक्टको बारेमा तपाईले प्रेजेन्ट गर्दै हुनुहुन्छ भने देखिन तपाईले यसरी आफ्नो प्रेजेन्टेसनको ड्याशबोर्डलाई चाहिँ क्रिएट गर्न सक्नुहुनेछ आफ्नो यो प्लानको बारेमा तपाईले प्रेजेन्टेसन गर्दै हुनुहुन्छ भने तपाईले यसमा क्लिक गरेर यसरी शो गर्न सक्नुहुनेछ र यसमा चाहिँ तीनवटा सेक्टरहरू छन् जसमा चाहिँ द मार्केट को बारेमा तपाईले एक्सप्लेन गर्न चाहनुहुन्छ भने तपाई मार्केट को बारेमा यहाँ नेर क्लिक गर्नुस् र यसरी तपाईले प्रेजेन्ट गर्न सक्नुहुनेछ र तपाई ब्याक जानु पर्यो भने तपाईलाई यहाँ नेर ब्याक की पनि अलरेडी छ र यसमा तपाईले क्लिक गर्नुभयो भने ब्याक जान पनि सक्नुहुनेछ र फेरि पनि तपाई ब्याक जानुस् र तपाई इन्भेस्टमेन्ट प्लान को बारेमा प्रेजेन्ट गर्दै हुनुहुन्छ भने तपाई यहाँ नेर क्लिक गर्न सक्नुहुनेछ र यसको क्याटेगोराइज गर्न सक्नुहुनेछ र तपाईले 1 2 3 4 मध्ये तपाईले कुनमा जम्प गरेर देखाउन चाहनुहुन्छ जम्प गरेर जान सक्नुहुन्छ तपाई यसरी जस्तै तपाईलाई 1 2 3 भन्दा अगाडि तपाईलाई 4 को चाहिँ प्रेजेन्ट गर्न पर्यो भने तपाईले 4 मा यसरी क्लिक गर्दिनुहुन्छ र तपाईले यसरी प्रेजेन्ट गर्न सक्नुहुनेछ र आज यही स्लाइड हामी बनाउन सिक्ने छौ र यदि तपाईहरुले अहिले सम्म पनि पावरपॉइंट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनु होस् र यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सनु होस् र एक लाइक र शेयर पनि गर्न नबिर्सनु होस् भन्दै आजको क्लास तर्फ लागौ अब हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौ सबैभन्दा पहिला तपाईले एउटा न्यू स्लाइड लिनुहोस् र स्लाइड डिलिट गरिदिनुहोस् र यसलाई थोरै जूम आउट पनि गर्न सक्नुहुनेछ तपाईले र तपाईले यो ब्याकग्राउन्डमा चाहिँ तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार कुनै एउटा पिक्चर तपाईले राख्न सक्नुहुन्छ कुनै अफिस या कुनै पनि ब्याकग्राउन्ड तपाईले राख्न सक्नुहुनेछ यसको लागि तपाई यसमा राइट क्लिक गर्नुस् फर्मेट ब्याकग्राउन्ड मा जानुहोस् र तपाई यो पिक्चर अर टेक्स्चर फिल्ड मा जानुहोस् र तपाईले यहाँ इन्सर्ट मा गएर तपाईले कुनै पनि पिक्चर या कुनै पनि ब्याकग्राउन्ड तपाईले राख्न सक्नुहुनेछ त्यसको लागि चाहिँ म यहाँ नेर मैले सेभ गरेको कुनै पनि एउटा पिक्चर राख्ने छु अहिलेलाई मैले चाहिँ यही पिक्चर राख्ने छु र यसको यो ब्राइटनेस चाहिँ म केही कम गर्ने छु त्यसको लागि तपाई यो पिक्चरमा जानुहोस् र यसमा तपाईले यहाँको यो ब्राइटनेस तपाईले कम गर्दिन सक्नुहुनेछ यो ब्राइटनेसलाई ओके म चाहिँ अहिले यतिको राख्ने छु त्यसपछि तपाई इन्सर्टमा जानुहोस् र सेभमा गएर तपाईले ओभललाई लिनुहोस् तपाई र यहाँ नेर ड्र गर्नुहोस् त्यसपछि तपाई शेप आउटलाइन मा जानुहोस् र यसको आउटलाइन लाई चाहिँ तपाईले व्हाइट कलर दिनुहोस् र फेरि तपाई शेप आउटलाइन मा गएर यसको वेट लाई तपाईले बढाइदिनुहोस् र यो जुन कलर फिल भएको छ तपाईले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ त्यसको लागि तपाई सेप फिल मा जानुहोस् र कुनै एउटा कलर दिनुस् अहिलेलाई म यो पर्पल कलर दिने छु र यसलाई चाहिँ तपाईले केही ट्रान्सपेरेन्ट गरिदिनुहोस् त्यसपछि तपाई यसलाई नै डुप्लिकेट बनाउनुहोस्
यहाँनिर यसको साइजलाई केही इन्क्रिज गर्नुहोस्, योभन्दा केही ठुलो बनाउन सक्नुहुनेछ तपाईँले, र फेरि तपाईँ यसलाई डुप्लिकेट बनाउनुहोस् अर्को पनि, र यसको साइजलाई पनि तपाईँ केही इन्क्रिज गरिदिनुहोस्। यसरी गर्दाखेरि चाहिँ हाम्रो लुक्स चाहिँ एकदमै राम्रो देखिनेछ। फेरि तपाईँ यसलाई एउटा डुप्लिकेट बनाउनुहोस्। यो चाहिँ तपाईँको आवश्यकता अनुसार तपाईँले जतिवटा पनि बनाउन सक्नुहुनेछ। अहिलेलाई म यो चारवटाको बनाउनेछु। र यो लाइनलाई लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र सेभ आउटलाइनमा जानुहोस् र यसको कलर व्हाइट गरिदिनुहोस् र यसको साइजलाई बढाइदिनुहोस् र तपाईँले यसरी सबैलाई कनेक्ट गर्न सक्नुहुनेछ। र यसैलाई डुप्लिकेट बनाउनुहोस् र फेरि यसमा पनि कनेक्ट गरिदिनुहोस्। यसलाई चाहिँ तपाईँले आफ्नो पाराले पनि बनाउन सक्नुहुनेछ। मैले तपाईँहरूलाई चाहिँ यही प्रकारले डेमो सो गर्नेछु। यसपछि तपाईँहरूले यसको कलर चेन्ज गरिदिन सक्नुहुनेछ। त्यसको लागि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस् र यो सेभ फिल्डमा गएर कलर चेन्ज गरिदिनुहोस्। यसपछि तपाईँले यहाँ आफ्नो प्रेजेन्टेसन रिक्वायरमेन्ट अनुसार आइकनहरू सेट गर्न सक्नुहुनेछ। म चाहिँ अहिले यहीँको आइकनहरू सेट गरेर तपाईँलाई सो गर्नेछु, जस्तै यो आइकनहरूलाई मैले सेट गरेको छु यहाँ। ओके, यति भइसकेपछि तपाईँले यसको टाइटल तपाईँले दिन सक्नुहुन्छ आफ्नो प्रेजेन्टेसन रिक्वायरमेन्ट अनुसार, आफ्नो प्रोजेक्ट रिक्वायरमेन्ट अनुसारको टाइटल दिन सक्नुहुनेछ। यो कुराहरू हामीले पहिला नै धेरै गरिसकेका छौँ, सिकिसकेका छौँ, त्यसैले म यसलाई चाहिँ केही छिटो गर्नेछु। हामीले यति डिजाइन गरिसकेका छौँ। अब यो कुराहरू हामीलाई पहिला पनि नर्मल्ली हामीले गर्दै गरेको कुराहरू यतिसम्म हामीलाई एकदम सिम्पल नै छ, तर हामीले प्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ, जस्तै यहाँनिर हामीले यो प्लान, इन्भेस्टमेन्ट प्लान, अर्गनाइजेसन समरी, यी क्याटेगोरी अनुसार हामीले कसरी प्रेजेन्ट गर्न सक्छौँ। जस्तै यहाँनिर हामीले अघि पनि हेऱ्यौँ, जस्तै अब हामीलाई प्लानको बारेमा सो गर्नु छ भने हामीले यहाँ प्लानमा क्लिक गरिसकेपछि चाहिँ हामी यो पेजमा जान्छौँ र यसको पनि भित्र मार्केटमा हामीले के गर्न सक्छौँ अर्थात् कस्तो हाम्रो स्ट्राटेजी छ त्यसलाई हामीले प्रेजेन्ट गर्नेछौँ भने यहाँ क्लिक गऱ्यो भने त्यहाँ हामी पुग्नेछौँ। र अब यो चाहिँ हामीले कसरी क्रिएट गर्ने महत्त्वपूर्ण कुरा हो र अब हामी यही नै सिक्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले यो आइकन र यो ओभरलाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यस्तै गरी यो सेकेन्डलाई पनि तपाईँले ग्रुप गरिदिनुहोस्, यो थर्डलाई पनि ग्रुप गरिदिनुहोस् र यो फोर्थलाई पनि ग्रुप गरिदिनुहोस्। यसपछि तपाईँले एउटा न्यू स्लाइड लिनुहोस् र यसलाई डिलिट गरिदिनुहोस्। र यसको ब्याकग्राउन्ड चाहिँ तपाईँले आफ्नो प्रेजेन्टेसन रिक्वायरमेन्ट अनुसार तपाईँले जस्तो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई चाहिँ म यहाँ केही फरक कलर दिनेछु, लाइट ग्रे कलर नै म यहाँ दिनेछु अहिलेलाई चाहिँ। यो चाहिँ जस्ट फर स्याम्पल मात्रै हो। तपाईँले आफ्नो प्रेजेन्टेसन रिक्वायरमेन्ट अनुसार तपाईँले त्यहाँनिर ब्याकग्राउन्ड सेट गर्न सक्नुहुनेछ। यसपछि तपाईँ यसमा जानुहोस् र तपाईँले यसलाई राइट क्लिक गर्नुहोस् र यसमा गएर तपाईँले यो सेभ एज पिक्चर गरिदिनुहोस् र तपाईँ यसलाई चाहिँ अहिले डेस्कटप, म चाहिँ अहिले डेस्कटपमा नै सेभ गर्नेछु, तपाईँले पनि सजिलोको लागि कुनै एउटा निश्चित फोल्डरमा सेभ गर्नुभए पनि हुन्छ। र म यसलाई चाहिँ रिनेम गर्नेछु, यो चाहिँ मार्केट, यो चाहिँ मैले यहाँ डेस्कटपमा सेभ गरेको छु। ओके, मैले यसलाई डेस्कटपमा सेभ गरिसकेको छु। यदि भइसकेपछि चाहिँ अब हामीले यसलाई डिलिट गरिदिन सक्छौँ। यसलाई डिलिट गरिदिनुहोस् र तपाईँ यो इन्सर्टमा जानुहोस् र यहाँनिर तपाईँले जुम भन्ने एउटा अप्सन देख्नुहुनेछ, यो जुममा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले जुम स्लाइड भन्ने देख्नुहुनेछ र यो जुम स्लाइडमा तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यो
मार्केट भन्ने अप्सनमा तपाईँले क्लिक गरिसकेपछि तपाईँ चाहिँ कहाँ जानु पऱ्यो भन्दाखेरि यो स्लाइड टूमा जानु पऱ्यो। त्यसैले तपाईँले अहिले यसलाई स्लाइड टू सेलेक्ट गर्नुहोस् र इन्सर्ट गर्नुहोस्। ओके, यो इन्सर्ट भइसकेको छ र अब यसलाई चाहिँ तपाईँले यहाँनिर राख्नुहोस् र फेरि यसलाई तपाईँले राइट क्लिक गर्नुहोस्। अब तपाईँ यो चेन्ज पिक्चरमा जानुहोस् र चेन्ज गरिदिनुहोस् पिक्चर। ओके, अघि मैले यसलाई चाहिँ डेस्कटपमा सेभ गरेको थिएँ यो मार्केट भन्ने पिक्चर, र म अहिले यसैलाई यहाँ सेलेक्ट गर्नेछु र इन्सर्ट गरिदिनेछु। त्यसपछि यो पिक्चर चेन्ज हुनेछ र यहाँनिर तपाईँले यसलाई एडजस्ट गरेर राखिदिनुहोस्, मिलाएर राखिदिनुहोस् यसलाई यसरी। यसपछि तपाईँ यो जुम टुल्समा जानुहोस् र यहाँनिर तपाईँले यो जुम बोर्डर भन्ने तपाईँले पाउनुहुनेछ र यो जुम बोर्डरमा तपाईँले क्लिक गरेर नो आउटलाइन गरिदिनुहोस् है। यो नो आउटलाइन गरिसकेपछि तपाईँले यो सर्कल मात्रै पाउनुहुनेछ। यसपछि हामीले यो जुमिङ स्लाइड इन गरिसकेका छौँ, इन्सर्ट गरिसकेका छौँ। अब हामी यसलाई हेर्न सक्छौँ यसरी। ओके, यहाँनिर हाइपर लिङ्क आइसकेको छ, यो हातको चिन्ह यहाँ आइसकेको छ, यो अरूमा छैन। अरूमा हामीले क्लिक गऱ्यौँ भने त्यो रेस्पोन्स हुँदैन भने, यसलाई चाहिँ हामीले क्लिक गऱ्यौँ भने त्यो हामीले अघि सेलेक्ट गरेको सेकेन्ड स्लाइडमा हामी जानेछौँ यसरी। ओके, अब हामी यसमा केही कुराहरू सेट गर्नेछौँ। यसको लागि तपाईँ यो मार्केटको सेट गर्दै हुनुहुन्छ, त्यसैले तपाईँले यो आइकनलाई कपी गरेर यसमा तपाईँले पेस्ट गर्न सक्नुहुनेछ यसरी। तपाईँले जस्तो पनि बनाउन सक्नुहुनेछ तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार, र यहाँ चाहिँ मैले यही नै कपी गर्नेछु किनभने भिडियो लामो नहोस् भनेर मैले तपाईँहरूलाई सर्टकटमा सिकाउनेछु। यसपछि तपाईँले यहाँनिर मार्केट डिटेल्सहरू राख्न सक्नुहुनेछ। म चाहिँ अहिले फर इक्जाम्पल यहाँबाट कपी गरेर राख्नेछु है, तपाईँहरूले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार राख्न सक्नुहुनेछ। म चाहिँ अहिले यसैलाई कपी गरेर राख्नेछु। यसरी तपाईँले यहाँ राख्न सक्नुहुनेछ र यसलाई तपाईँले हेर्न पनि सक्नुहुनेछ यसरी। अब यहाँ क्लिक गर्नुभयो भने तपाईँले यसरी जुम प्रेजेन्ट हुनेछ र तपाईँ यहाँबाट ब्याक जानुहोस्, र त्यस्तै गरी तपाईँले यो दोस्रो लाई पनि त्यसै गरी बनाउन सक्नुहुनेछ। म तपाईँलाई त्यो पनि बनाएर देखाउनेछु। र यसलाई पनि तपाईँ सेलेक्ट गर्नुहोस् र राइट क्लिक गर्नुहोस् र सेभ एज पिक्चरमा जानुहोस् र कुनै प्रपर प्लेसमा तपाईँले यसलाई पनि सेभ गर्नुहोस्। म चाहिँ अहिले यसलाई डेस्कटपमै सेभ गर्नेछु र यसलाई म रिनेम चाहिँ गर्नेछु म्यानेजमेन्ट भनेर। यसपछि तपाईँले यसलाई डिलिट गरिदिन सक्नुहुन्छ र तपाईँ इन्सर्टमा जानुहोस्। यहाँनिर तपाईँले यो फेरि पनि जुम अप्सनमा क्लिक गर्नुहोस् र स्लाइड जुम भन्ने अप्सनलाई लिनुहोस्, र अब तपाईँ कुन स्लाइड प्रेजेन्ट गर्दै हुनुहुन्छ त्यो स्लाइडलाई सेलेक्ट गर्नुहोस्। यहाँ चाहिँ मैले कुनै पनि स्लाइड इन्सर्ट गरेको छैन, त्यसैले यहाँनिर यो दुईवटा स्लाइड मात्रै देखाएको छ। त्यसको लागि म अहिले यसलाई क्यान्सल गर्नेछु र म यहाँ गएर एउटा स्लाइड इन्टर गर्नेछु र यसलाई म डिलिट गर्नेछु। यसपछि तपाईँ यो फर्स्ट स्लाइडमा जानुहोस्, फेरि यो जुममा जानुहोस् र स्लाइड जुममा गएर यो थर्ड स्लाइडलाई सेलेक्ट गर्नुहोस् र इन्सर्ट गरिदिनुहोस् र यहाँनिर राख्नुहोस्। र यसैलाई तपाईँले फेरि पनि राइट क्लिक गर्नुहोस् र चेन्ज पिक्चरमा गएर अघि जुन हामीले सेभ गरेको थियो त्यही पिक्चरलाई चाहिँ अहिले सेलेक्ट गर्नुहोस् र इन्सर्ट गर्नुहोस्। त्यसपछि यो पिक्चर पनि हाम्रो चेन्ज भएको छ। र यसलाई तपाईँ जुम टुल्समा जानुहोस् र अघि जस्तै जुम बोर्डरमा गएर नो आउटलाइन गरिदिनुहोस्, त्यसपछि यो आउटलाइन हट्नेछ। र तपाईँ यसैलाई कपी गर्नुहोस् र यो थर्ड स्लाइडमा जानुहोस् र यसमा पेस्ट गरिदिनुहोस् र यसको बारेमा तपाईँले डिटेल्स यहाँनिर लेखिदिन सक्नुहुनेछ। यसलाई पनि यो टाइटललाई पनि म अहिलेलाई कपी गरेर नै यहाँ राख्नेछु ताकि भिडियो लामो नहोस् भनेर। यसपछि तपाईँले यहाँ पनि यसको बारेमा चाहिँ तपाईँले डिटेल्स यहाँनिर राख्न सक्नुहुनेछ। अहिलेलाई म फेरि यसबाटै केही कपी गरेर राख्नेछु।
यो चाहिँ फर डेमो मात्रै हो है यसरी मैले यसलाई सिम्पल शो गर्नको लागि मात्रै मैले यो युज गरिराखेको छु यो रिलेटेड चाहिँ छैन जुन मैले यहाँ बनाएको चाहिँ यो एउटा रिलेटेड सब्जेक्ट सँग मैले बनाएको स्लाइडहरु हो यो चाहिँ अब यसलाई हामी टेस्ट गर्न सक्छौं यसलाई पनि तपाईले अलिकति मिलाएर राखिदिन सक्नुहुन्छ र तपाई यसमा जानुहोस् र अब तपाईले यसलाई पनि यसरी प्रेजेन्ट गर्न सक्नुहुनेछ र ब्याक जानुहोस् फेरि मार्केटमा जान चाहनुहुन्छ भने तपाई यसरी तपाईले शो गर्न सक्नुहुन्छ र एवं प्रकारले तपाईले यो रिसर्च इन्कम र विभिन्न टाइटल्सहरु विभिन्न क्याटेगोरीहरु तपाईले इन्सर्ट गर्न सक्नुहुन्छ र त्यही अनुसार तपाईले त्यसको डिटेल्स क्रिएट गर्न सक्नुहुन्छ र त्यही अनुसार तपाईले आफ्नो डिटेल्सहरु राखेर यसरी प्रेजेन्ट गर्न सक्नुहुनेछ यो एकदमै सजिलो छ र यसमा चाहिँ मैले यहाँ नेर धेरै स्लाइडहरु इन गरेको छु कम्प्लिटली 14 स्लाइड इन्सर्ट गरेको छु मैले चाहिँ यहाँ नेर र यसलाई तपाईले ब्याक जानु पर्यो भने यसरी पनि जान सक्नुहुन्छ र तपाईले यहाँबाट यसरी शो गर्न सक्नुहुन्छ र यसको पनि क्याटेगोरीहरु छन् भने तपाईले सब टाइटलको रूपमा यसरी राखेर तपाईले प्रेजेन्ट गर्न सक्नुहुन्छ जस्तै तपाई यो कम्पिटिटिभ एजमा जानु पर्यो भने यसरी क्लिक गरे मात्रै पनि तपाई त्यहाँ पुग्न सक्नुहुन्छ र यसलाई ब्याक गरेर तपाई फेरि होममा पनि फर्किन सक्नुहुन्छ यसरी र तपाईले एकैचोटी टार्गेटको बारेमा प्रेजेन्ट गर्न पर्यो भने पनि तपाईले यसरी यहाँ क्लिक गरेर यसरी तपाईले प्रेजेन्ट गर्न सक्नुहुनेछ र एवं प्रकारले तपाईले यसलाई पनि अनलिमिटेड स्लाइडहरु चाहिँ इन्सर्ट गर्न सक्नुहुनेछ यही प्रकारले र म चाहिँ आजको भिडियोमा यहाँसम्म चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु किनभने एवं प्रकारले तपाईले यसलाई पनि राइट क्लिक गर्नुहोस् सेभ एज पिक्चरमा जानुहोस् र कुनै एउटा प्रपर प्लेसमा चाहिँ तपाईको पिक्चर सेभ गर्नुहोस् र त्यसरी नै तपाईले फेरि जूममा गएर इन्सर्ट गर्नुहोस् र चेन्ज इमेज गरिदिनु भयो भने त्यही अनुसारले तपाईले प्रेजेन्ट गर्न सक्नुहुनेछ र अनलिमिटेड स्लाइड इन्सर्ट गर्न सक्नुहुनेछ तपाई यो प्रकारले मलाई आशा छ आजको ट्युटोरियल तपाईहरुको निम्ति हेल्पफुल बन्यो र यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न भने नबिर्सिनुस् र आउने भिडियोहरुमा तपाई कस्तो प्रकारको पावरपॉइंट ट्युटोरियलहरु चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुस् र एक लाइक र शेयर पनि गर्न नबिर्सिनुस् भन्दै आजको क्लासबाट बिदा हुन्छु फेरि भेटौँला